यहाँ नर्सहरू हुनुहुन्छ भविष्यको नर्स ल गाई चाहिँ सब होइन पुरा कन्सर्ट हेर्नेहरूको भिड चाहिँ होइन। हाई गाइज वेलकम ब्याक टु माई अनदर ब्लग। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज होइन। म पनि एकदम सन्चै आराम नै छु। सो आज चाहिँ होइन फेरि यो एउटा कन्सर्टको टिकट आइदिइराखेँ, त्यही भएर अब फ्रीको छोड्नु त भएन होइन, त्यही पनि यस्तो मनोरञ्जन ठाउँमा अनि सर जाँदैछु मैले चाहिँ टक्क बिहान बिहानै हो। सुरुमा चाहिँ हामीलाई कलेज भिजिट गराउँछ अरे होइन यता जाल्लाखेलतिर, अनि त्यसपछि चाहिँ 11-12 बजीतिर कन्सर्ट छ कि पुनराय भन्ने, सायद हजुरहरूलाई थाहा छ होला होइन, मलाई चाहिँ त्यति धेरै थाहा छैन होइन। अब भ्लग चाहिँ जे होस् डेली कन्टिन्यू आइरहेको छ, किनभने हप्तामा 2-3वटा भ्लग आइरहेको छ होइन, 2-3वटा मिनी भ्लग 2-3वटा भ्लग आइरहेको छ। अब यो अस्तिदेखि त लाइक घुम्नु गए मात्रै भ्लग हाल्ने भन्ने हुन्थ्यो नि, अब त्यस्तो गर्दिनँ म, डेली भ्लगहरू नि हालिरहेको छु होइन। अलिक ढिला भयो जस्तो हो गाइस, सिधै डाइरेक्टमा नै भेटौँला, बाई। ल फाइनल्ली गाइस हामी चाहिँ यो कलेज हो कि बस पाएको, चारैतिर बसहरू मात्र रहेछन् होइन। अनि टक्क हामी चाहिँ आइपुग्यौँ, कलेज भिजिट हान्थ्यौँ गाइस। ल कलेजमा सिटहरू चाहिँ एकदम बबाल रहेछ है, यत्तिको चाहिँ हुनु पऱ्यो कि कलेज। ल टक्क दामी। अब +2 को एडमिसन चाहिँ गाउँमा गर्ने हो, त्यही नै घुम्दिउँ न भन्ने हो होइन। के को सुकुटी हो र यो, के को सुकुटी हो? यो चाहिँ साइन्स ल्याब हो गाइज, यहाँ जीवहरूको सुकुटी बनाएर राख्या। ए यहाँ चाहिँ ह्युमन बडी रहेछ। उही गाइज मुटु लगेर जाऊँ क्या हो। यहाँ डाइनासोरको हड्डी त यहाँ पो रहेछ त है, डाइनासोर हो क्या हो यो? ल यहाँ नर्सहरू हुनुहुन्छ, भविष्यको नर्स। ल सब थुक छ कि गाइज होइन यो ल्याबहरूमा। जे होस् कलेज चाहिँ हो कि एउटा नै हो कि दामी लाग्यो है गाइज मलाई चाहिँ। तर म चाहिँ +2 जोइन गर्ने होइन, त्यही भएर चाहिँ अलिक त्यस्तै भयो भनौँ। डेन्जर महँगो रहेछ है कलेज, फेरि हामी गरिबहरूका छोराछोरीलाई गाइज यस्तो कलेजमा घुमाउने हो भने। ल गाइज हामीले चाहिँ फाइनल्ली कलेज भिजिट गऱ्यो होइन। के कलेज रे? के हो? देव कलेज, जाउलाखेलको देव कलेज होइन। कलेज चाहिँ A1 नै छ, हजुरहरू पढ्न सक्नुहुन्छ यो कलेजमा होइन। दामी छ, सबै सुविधाहरू छ होइन, यहाँ खेलकुददेखि लिएर होइन, पुरा ल्याब लाइब्रेरी सब छ क्या। हजुरहरू आउनु सक्नुहुन्छ भन्न चाहन्छु म। ल गाइज हामी चाहिँ सर र सबजना सो गाइज हामी चाहिँ जाँदैछौँ, सबैजना भएर जाँदैछौँ होइन। हामीलाई चाहिँ थाहा छैन, त्यहाँदेखि अब हामी सोध्दै जाँदैछौँ गाइज। यहाँ चाहिँ डेन्जर भिड रहेछ होइन, टक्क देख्न सक्नुहुन्छ। गाइज जाम पहिला चाहिँ टिकटमा, यहाँ चाहिँ डेन्जर भिड हुँदो रहेछ गाइज होइन। पहिला चाहिँ यो यसमा छाप हान्नु पर्ने रहेछ कि, अनि इन्ट्री हुन दिने रहेछ। म चाहिँ पहिला छाप हान्नु जान्छु होइन। गाइज यस्तो डेन्जर भिड छ है। ल सब्सक्राइबरहरू साइडबाट यस्तो ठाउँमा आउने हो भने खालि हामीलाई बसाइदियो क्या। पछाडिको पनि आवाज चाहियो फास्ट, जोलाई गीत सुन्न मन छ। Give a big round of applause. Yes, give a big round of applause for our Allah. Oh my God. 26 त्यो बेस लुच्यो। हेलो, एउटा सानो अनाउन्समेन्ट है त। श्रमिका लामी छ भने कतै हुनुहुन्छ, उहाँको साथी चाहिँ यता मोबाइल नभएर बस्नु भएको रहेछ, कहीँ हुनुहुन्छ भने हात उठाइदिनु न। श्रमिका लामी छ भने त्यसो नगर न, जो श्रमिका लामी छ भने उसले भन्दैन, यता आइदिनु न। श्रमिका लामी छ भने सुन्दै हुनुहुन्छ भने यता आइदिनु न है। अनि हामी सबैजना स्टुडेन्टको लाइफ हो भने मेन कुरा भने
was the guitarist Mr. Angpema Sherpa. जेबियर पढ्यो भने टिप्सहरू लिँदा हुन्छ है के गरी बजाउने भनेर। अनि हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ बेसिस्ट हाम्रो प्रशान्त दाइ। अनि पछाडि हाम्रो क्याजनिस्टमा हुनुहुन्छ सरिन दाइ। सबैजनाले चिन्न सकिन्छ है। कोही छ त आफूले माया गर्ने मान्छेसँग आएको साथीहरूसँग भन्दा धेरै त माया गर्ने मान्छेहरू रहेछ। अनि यो उमेरमा त्यस्तो गर्नु नै पढ्ने उमेर हो सबैजना। तर मेन थिङ भनेको माया गर्ने मान्छे भए पनि साथी भए पनि कन्सर्ट हेर्न आएको छ रमाइलो गरेर जाने होइन। कहिलेकाहीँ हुन्छ नि होइन तिमीलाई माया गर्ने मान्छे नै चाहिँदैन। मेन थिङ माया गर्ने छोडिदिउँ हामी सबैजनाको साथीहरू छ नि होइन। आज साथीहरूको लागि गाइदिउँ न त होइन। यदि तिम्रो एउटा साथी छ भने तिमीलाई अरू कोही नै चाहिँदैन। जस्तो एउटा साथी होस् तिमी छौ तिम्रो माया गर्ने मान्छे छ त्यहाँभन्दा अरू के नै चाहिन्छ तिमीलाई। Save me a seat, loud any door, turn up my box, my name, but I could demand my sight to see that sweet passions, style, I mean, I'm not myself in the room, they call me Casamani. Independent, pretty girl, don't need your money, or you can be my dad, call me out, I great sunny heels, style, I mean, I'm not myself in the room, they call me Casamani. Independent, city girl, don't need your money, but you can be my dad, call me out,
मेन मोबाइलमा गाइस यो सब होइन पुरा कन्सर्ट हेर्नेहरूको भिड हो कि होइन त्यहाँदेखि अझै आधी मान्छेहरू त हेर्दैछ हामीलाई चाहिँ ढिला होला जस्तो गाइस त्यही भएर त जाँदैछौँ घरतिर होइन ल गाइस डेन्जर मजा आयो होइन पुरा पसिनाले शरीर पुरै भिजेर होइन लास्ट चिसो भएर आयो अहिले चाहिँ अहिले चाहिँ हामीहरू सबजना भएर जाँदैछौँ केटाहरू ग्याङ ग्याङ 12 माइतिर कस्तो अनि आजको मिस मात्र सब्सक्राइब गरिदिनु होला यदि पहिले नै गरिसक्नु भएको छ भने धन्यवाद अब चाहिँ सिधै अर्को भ्लगमा भेटौँला गाइज होइन आजको लागि बाई।